हेलो एन्ड नमस्ते सबैलाई। यहाँहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले अन्डा पराठा कसरी सजिलो र छिटो तरिकाले बनाउने भन्ने रेसिपी लिएर आएकी छु। यसलाई खानामा वा नास्तामा पनि लिन सकिन्छ। भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। मैले यहाँ 400 ग्राम आटा लिएकी छु। यसलाई एउटा फराकिलो भाँडामा हाल्ने र थोरै थोरै पानी हाल्दै मुछ्ने। पिठोलाई मुछ्दा अलिक नरम मुछ्नु पर्दछ, अनि मात्र पराठा राम्रो बन्दछ। अब यो मुछिसकेको पिठोमाथि हल्का तेल छर्किने। यसो गर्दा यो डो अझ नरम हुन्छ। अब यसलाई हामीले 15 मिनेट जति छोपेर राख्नुपर्छ। यसो गर्दा डो हल्का फुल्छ र पानी पनि सोच्छ। अब रोटीमा हाल्न चाहिने सामानहरू देखाउँदैछु। 400 ग्राम आटाको डोमा 5 वटा अन्डा लिएकी छु र 1 ठुलो चम्मच काटेको प्याज र थोरै काटेको धनिया पनि चाहिन्छ। अब अन्डालाई फुटाएर फिट्ने काम गरौँ। सबै अन्डा राखिसकेपछि स्वाद अनुसार नुन हाल्ने, थोरै चिली पाउडर हाल्ने, त्यस्तै काटेको धनिया पनि हाल्ने, त्यसपछि काटेको प्याज पनि हाल्ने र अन्तिममा थोरै धुलो मरिच पनि हाल्ने। अब यसलाई मजाले फिट्ने। अन्डालाई जति लामो फिट्यो त्यति नै धेरै बाक्लो र फोमी हुन्छ र यसको मात्रा पनि बढ्छ। अब यता हाम्रो डो पनि तयार भइसकेको छ। डोलाई हामीले एकछिन अझै मुछौँ। मुछिसकेपछि डल्ला तयार गर्ने। मैले यहाँ 400 ग्राम आटाबाट 5 वटा डल्ला तयार गरेकी छु। अब थोरै पिठो छर्केर एउटा डल्ला लिएर गोलो बेल्न सुरु गरौँ। यो चाहेको जति गोलो भइसकेपछि माथिबाट चारैतिर घिउ दल्ने। त्यसपछि रोटीलाई 3 भागको 1 भाग फोल्ड गर्ने र फेरि घिउ दल्ने, अनि अर्को भाग पनि फोल्ड गर्ने। यहाँ पनि घिउ दल्ने, फेरि आधा भाग फोल्ड गर्ने, थोरै घिउ दल्ने र बाँकी भाग पनि फोल्ड गर्ने। अब यसलाई हातले हल्का हल्का थिचेर मिलाउने। त्यसपछि थोरै पिठो छर्केर यसलाई बेल्न सुरु गर्ने। यो रोटीलाई मैले 4 कुना बनाएर बेलेकी छु। बेलिसकेपछि तताएको तवामाथि राख्ने। जब यो अलिकति तात्तिन्छ यसलाई घुमाउँदै पकाउने र पल्टाउने। पल्टाएको पट्टि घिउ दल्ने र एकछिन पकाउने। यसरी नै अर्को पट्टि पनि पल्टाएर घिउ दल्ने। अब यसलाई फेरि एकपल्ट पल्टाउने। अब पराठाको एक साइडबाट बिस्तारै खोल्ने र अघि फिटेको अन्डालाई 1 डाडु जति लिएर भित्र हाल्ने। अन्डालाई चारैतिर बिस्तारै बग्न दिनुपर्छ। यदि अन्डा थोरै भयो भने अलिकति थप्ने। र छेउ कुनालाई हल्का हल्का थिच्ने। यसो गर्दा अन्डा बाहिर निस्कन पाउँदैन। पराठालाई चिम्टाले समातेर अन्डा चारैपट्टि फैलिन दिने र यसरी घुमाउँदै हल्का हल्का थिच्दै पकाउने। अब यस्तै गरी हामीले यो पराठालाई 1-2 चोटि पल्टाउँदै पकाउने। प्राय जस्तो रोटी पराठा छेउ कुनामा पाक्दैन, त्यसैले
छेउ कुनामा हल्का हल्का थिच्दै पकाउने। अब यो पराठा तयार भइसकेको छ, यसलाई हामी निकाल्छौँ। अब यसरी नै अर्को पराठा पनि बनाउन लाग्छौँ। यो चाहिँ मैले त्रिकोण शेपमा बनाएकी छु। पिठोको डल्लालाई पहिले जस्तै गोलो बेल्ने र घिउ दल्ने, तर अब रोटीलाई आधा भाग मात्र फोल्ड गर्ने र घिउ दल्ने। त्यसपछि देखाएको जस्तै गरी फोल्ड गर्ने र थोरै आटा लगाएर थिच्ने। अनि तीनकुने शेपमा बेल्ने र पहिले पकाएको जस्तै घिउ दल्दै पकाउने र भित्र अन्डा राखेर पकाउने। र सबै पराठाहरू यसरी नै पकाउने। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो लाइक र कमेन्ट गरिदिनु होला। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनु होला।